कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 14 वनकट्टीमा ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको काम अलपत्र परेको छ। सडक निर्माण मापदण्ड अनुरूप नभएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। मापदण्ड विपरीत सडक निर्माण हुँदा विरोधमा उत्रिएको स्थानीयहरू बताउँछन्। कोलतार फ्याँक्या छ, त्योभन्दा काम अगाडि बढाएको छैन। अनि यहाँ यो पुरै हो लगाउनु पर्ने, वाल लगाउनु पर्ने पुरै हो। यहाँ वाल नलगाएर त्यहाँ जाली लगाएर यो काम टार्ने काम भएको छ। अनि यो पछाडिको यो तपाईँहरूले देख्न सक्नु भएको छ, यो कस्तो छ यसको दुर्गति भन्ने, यसको निकासै छैन। यसको त यो अब यो यो नाली पनि हुनैपर्छ, नाली नभएर निकासा गर्न गाह्रो छ पानी। पूर्ण निर्माण राम्रोसँग गरे बेस होला भन्ने मेरो भयो। यता वडा नम्बर 14 वडाध्यक्ष उत्तम बहादुर विष्टले ठेकेदारले स्टेटमेन्ट अनुसारको काम नगरेका कारण काम बन्द गरिएको बताउनुभयो। बनाएका कारण सबै भत्किएको छ, अनि यो भत्किएको निर्माण नगरञ्जेलसम्मका लागि पिच नगर्ने भनेर हामीले रोकिदिए। क्षेत्रीय सहरी विकास कार्यालय धनगढीले 4 करोडको ठेका हो भनेको छ, त्यसमध्ये 1.5 करोडको ठेका रघुवीर साउदको हो, अनि त्यसमध्ये गरेको कामको संरचना यस्तै छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय योजना कार्यान्वयन इकाईका सूचना अधिकारी श्याम चन्द्र बुढाथोकेले सडक निर्माण मापदण्ड अनुसार भए नभएको प्राविधिकले चेक जाँच गरेपछि मात्रै थाहा हुने बताउनुभयो। अहिले नै चाहिँ अब अरू त्यस्तो ठुलो समस्या आइसकेको छ भन्ने कुरो मेरो जानकारीमा चाहिँ आइपुगेको छैन। जस्तो त्यो कति लागतको हो र कतिसम्म त्यसको यसको हाम्रो यो निर्माण व्यवसाय चाहिँ मालिका निर्माण सेवा भन्ने हो। यसको लागत अनुमान भन्दा पनि ठेक्का सम्झौता चाहिँ 95 लाख जतिको रहेछ। यो सुरुमा चाहिँ हाम्रो यो 74-75 ठेक्का लाग्यो र त्यति बेला चाहिँ यो 1.5 किलोमिटरको चाहिँ सिङ्गल लेन्थ 375 चौडाइ भएको बाटो र साइड साइडमा नाली बनाउने भन्ने बाटो छ। पछि चाहिँ त्यहाँको स्थानीय बासिन्दाको माग र नगरपालिका गए। नगरपालिकाको वडा नम्बर 14 बनकट्टीमा 2074-75 1.5 किलोमिटर सडक निर्माण गर्ने गरी सहरी विकास तथा भवन निर्माण विभाग संघीय योजना कार्यान्वयन इकाईबाट 95 लाखमा ठेक्का सम्झौता गरी मालिका निर्माण सेवाले कार्य सञ्चालन गरेको थियो।